हुन्छ परमेश्वरलाई धन्यवाद भएको होस् प्रभु महान हुनुहुन्छ जीवित परमेश्वर हुनुहुन्छ सर्वशक्तिमान हुनुहुन्छ परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ परमेश्वरका दासहरूलाई जसले प्रार्थना भएको छ सञ्चालन गर्नुभएको छ विशेष गरी वचनको लागि आशिष हुने प्रार्थना गरिदिनु हुने परमेश्वरका दास हाम्रो पास्व बाबु एलबी लिम्बु सरलाई धेरै धेरै धन्यवाद दिन्छु आज फेरि पनि यो मर्सी फाउन्डेसनमा परमेश्वरको वचन लिएर आउन पाउँदा म एकदमै हर्षित छु म मा यहाँहरूको माझमा वीरता मोडबाट बोलिराखेको छु परमेश्वरलाई धन्यवाद भएको होस् अनि हामी कतिपय व्यक्तिगत काम र कतिपय सङ्गतिका कामहरूलाई लिएर हामी आएका छौँ परमेश्वरले हाम्रो सुरक्षा एक ठाउँबाट अर्को ठाउँमा जाने कामहरूमा हामीलाई सहायता गरिरहनु भएको छ अनि हाम्रा आफ्ना इष्टमित्र साथीहरू दाजुभाइहरूको बिचमा पनि परमेश्वरको वचन कस्तो हुन्छ भन्ने बारेमा बोल्ने मौकाहरू हाम्रो पारिवारिक जमघटमा पनि मौकाहरू दिनुभएको छ परमेश्वरलाई धन्यवाद भएको होस् हुन्छ आज हामी फेरि पनि तपाईँ पर तपाईँको माझमा परमेश्वरको वचन लिएर आएका छौँ याकुबको पुस्तकबाट अनि याकुबको पुस्तकबाट आज हामी लिएर आएका छौँ तिन अध्यायको सत्र र अठार पदलाई लिएर र आजको बस आजको वचनको भाग रहेको छ चौबिस अनि हामी यसरी हरेक पुस्तक एकदमै अलिक मध्यम स्तरीय डिटेलमा हामीहरू प्रचार गरिराखेका छौँ ताकि हामीहरूले त्यो बाइबलको वचनमा के भन्न खोजिएको त्यो कुराहरू बताउन सकौँ र आजको जुन वचन रहेको छ सत्रदेखि अठार पद याकुको तिन अध्याय म यसरी पढेर सुनाउँदछु यहाँहरूलाई बाइबल छ भने खोलेर तपाईँहरूले पनि हेर्न सक्नुहुँदछ सत्रमा यसरी भनिएको छ तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ तब त्यो शान्तिप्रिय कोमल विचारशील कृपापूर्ण र असल पलले भरिएको पक्षपात रहित कपट कपट रहित हुन्छ र अठारमा भनिएको छ शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बचुल्छन् परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरको महिमा भएको होस् तपाईँ हामी सबैलाई आशिष मिलेको होस् हुन्छ आज हामी यो वचनको शीर्षकलाई लिएर आएका छौँ शीर्षक, शीर्षक राखिएको छ स्वर्गीय ज्ञानको चरित्र स्वर्गीय ज्ञानको चरित्र यहाँनिर भनिएर आएको के छ भने माथिबाटको कुरा भनिएको छ र माथिबाटको कुराहरू भनिएको के हो र को हो भन्ने कुराहरू हामी केही पोइन्टबाट तपाईँहरूको माझमा बताउन चाहन्छु मेरो यो वचनबाट आएको पहिलो पोइन्टमा म के भन्न चाहन्छु अथवा यो वचनले के भनिराखेको छ भने माथिबाट आएको बुद्धि माथिबाट आएको बुद्धि भन्नाले परमेश्वरको बुद्धि जुन प्रकारले माथिबाट आउँछ योभन्दा अगाडि तिनको या कुनको तेह्रमा तपाईँले हेर्नुभयो भनेदेखि तेह्र चौध पन्ध्र सोह्रसम्म पनि तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ के भनिएको छ भनेदेखि त्यहाँ पनि एउटा तेह्रमा बुद्धिको नम्रता भनेको छ र चौध पन्ध्र सोह्रमा तपाईँले हेर्नुभयो भने अर्कै खालको बुद्धिको चरित्रको कुरा गरिएको छ जो बुद्धि माथिबाट आएको होइन जो सांसारिक बुद्धि हो भनेर भनिएको छ जुन सांसारिक बुद्धिको कुराहरू यहाँनिर गरिएको कुराहरू हामीले स्पष्टसम्म देख्न सक्दछौँ किनभनेदेखि भाग तेइसमा हामीले हेर्दाखेरि बुद्धिको उपस्थितिमा जीवित विश्वासको प्रदर्शन कसरी गर्नुपर्छ यानि कि बुद्धिले हामीलाई राम्रो काम कसरी गर्न सक्छ कसरी देखाउँदछ र यानि कि हामीसँग जो बुद्धि छ परमेश्वरले दिएको बुद्धि छ भने त्यसले कस्तो किसिमको प्रभाव पार्दछ अनि पार्थिव बुद्धि भनेको के हो पार्थिव बुद्धिको चरित्र कस्तो हुँदछ सांसारिक बुद्धि र पार्थिव बुद्धिमा के भिन्नता छ अनि यो पार्थिव बुद्धिले मानिसहरूलाई कसरी फसाउँदछ सांसारिक बुद्धिले मानिसहरूलाई कसरी बिगार्दछ तितो ईर्ष्या र आत्माको खोजी गर्ने भनेको के हो तर पनि त्योदेखि परमेश्वरको वचनले के भन्दछ त सांसारिक कुराहरू जस्तो सांसारिक कामुकता राक्षसी कुराहरू पनि त्यहाँ गरिएको छ सैद्धान्क बुद्धिका कुराहरू पनि गरिएको छ तर चाहिँ के भने ती सबै कामुकताका कुराहरू अनि त्यसै सैद्धान्क कुराहरू भ्रम र हरेक दुष्टका कुराहरू त्यहाँ गरिएको छ यी सबै कुराहरू चाहिँ पार्थिव यानि कि सांसारिक बुद्धिको फलको यानि कि चरित्रको रूपमा त्यहाँ प्रकाशित गरिएको छ त्यस्तो प्रकारको बुद्धि जसले तपाईँलाई र मलाई झुटा शिक्षामा लाँदछ र जसले तपाईँलाई र मलाई अनि सांसारिक कुराहरूमा बाँच्नको लागि हामीलाई अभिप्रेरित गर्दछ र त्यसैमा रमाइलो हुन्छ भनेर सिकाउँदछ अनि यस्ता किसिमका बुद्धिहरू जो सांसारिक बुद्धि हुन् जुन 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 स्वर्गबाट आएका होइनन् जुन सैतानबाट आएका हुन् त्यस्ता बुद्धिहरू त्यस्ता ज्ञान र बुद्धिहरूलाई प्रयोग गर्नु भनेको के हो त भन्दाखेरि हामीले आफूले आफूलाई नै खाल्लोमा खसाल हो त्यसैले गर्दा अब के गर्ने त कस्तो कुरा हुन्छ त अब कसो गरेर अगाडि बढाउन बढ्न सकिन्छ त भन्ने बारेमा यहाँ याकुबको वचनमा भनिएको छ तिनको तेह्रको कुराहरू जुन भनिएको छ बुद्धिमा जुन फल हुन्छ न बुद्धिको नम्रताको कुरा गरिएको छ त्यसको प्रसङ्गमा यहाँनिर ल्याएर कुरा गरिएको छ कुन प्रसङ्गमा त भन्दाखेरि हामी कस्तो हुनुपर्छ बुद्धिमा पनि फल फलन्त बुद्धि हुनुपर्दछ अनि बुद्धिको नम्रता हुनुपर्दछ अनि चा, तर चाहिँ सांसारिक यानि कि यानि कि के भनेदेखि सैद्धान्क बुद्धिको मार्गमा हिँड्नु हुँदैन भनेर हामीलाई यहाँ सिकाएको छ आज प्रियजनहरू माथिबाट बाहेको माथिबाट आएको बुद्धिलाई हामी खोजौँ माथिबाट आएको बुद्धि भनेको परमेश्वरको बुद्धि परमेश्वरले दिनुहुने ज्ञान र बुद्धि परमेश्वरको स्वर्गबाट आएको जुन तपाईँ हामीलाई दिनुहुने परमेश्वरले जुन ज्ञानको कुरा छ ज्ञानलाई जुन ज्ञान प्रकारको एउटा विवेकशील तरिकाले प्रयोग गर्दछौँ भनेदेखि त्यो बुद्धिमानी हुन्छ नत्र ज्ञान मात्रै बटुलेर बुद्धिमानी हुँदैन प्रियजनहरू हो त्यस जति ज्ञान हामी प्राप्त गर्दछौँ त्यो पढेर सुनेर अनुभव गरेर प्राप्त गर्दछौँ तर बुद्धिला त्यो बुद्धिलाई हामी प्रयोग गर्नु जरुरी छ त्यो बुद्धि भनेको हामीलाई परमेश्वरले दिनुहुन्छ परमेश्वरले दिने बुद्धि भनेको हामीलाई परमेश्वरको ज्ञानबाट थाहा हुन्छ त्यो परमेश्वरको ज्ञान हामी अटाउकोमा मात्रै राख्ने होइन यानि कि परमेश्वरको वचन परमेश्वरको इच्छा परमेश्वरको योजना परमेश्वरको पवित्र आत्माले भरपुरी दिनुहुँदाखेरिको अनुभव यी सम्पूर्ण कुराहरू तपाईँ हामीलाई बुद्धि खोलिदिनको लागि परमेश्वरले गर्नुहुन्छ ताकि हामीहरू ठिक समय में विवेकशील प्रकार के ठिक प्रकारले राइट लिएन कि ठिक प्रकारले हामीले त्यो बुद्धिलाई परमेश्वरको राज्य विस्तारको लागि प्रयोग गर्न सकौँ त्योभन्दा पनि आफ्नो मुक्तिको लागि प्रयोग गर्न सकौँ अनि परमेश्वरको के भनेदेखि आज्ञा पालनको लागि प्रयोग गर्न सकौँ अनि यो प्रकारले परमेश्वरले आज तपाईँलाई र मलाई त्यो बुद्धिको ज्ञानको त्यो बुद्धिको ढोका खोलिदिन चाहनुहुन्छ त्यसैले हामी माथिबाट आएको बुद्धिको कुराहरूमा हामी खोजी गर्नलाई एकदमै के हुनुपर्छ लालायित हुनुपर्दछ कोसिस गर्नुपर्दछ यहाँनेरि भनिएको छ पहिलो शुद्ध त्यसपछि शान्तिमय कोमल फल दिन इच्छुक दया र राम्रो फलले भरिएको पक्षपात रहित र कपट रहित भनेर भनिएको छ यहाँनिर माथिबाट आएको बुद्धि कस्तो हुन्छ भन्ने कुरालाई लिएर हेर्नु पर्दाखेरि पहिले कस्तो हुन्छ त्यो बुद्धि सांसारिक बुद्धि जस्तो होइन सांसारिक कुराहरू र माथिको कुराहरूमा ठ्याक्कै उल्टो छ अनि माथिको कुरा अब बुद्धि आउँदाखेरि के हुन्छ शुद्ध हुन्छ शान्तिमय हुन्छ कोमल हुन्छ फल दिन इच्छुक हुन्छ दयाले भरिएको हुन्छ राम्रो फलले भरिएको हुन्छ पक्षपात रहित र कपट रहित हुन्छ यस बुद्धिको चरित्र अद्भुत छ प्रियजनहरू अद्भुत छ यो बुद्धिलाई प्रयोग गर्नु भनेको हामीहरू परमेश्वरको सङ्गतिसँगको एकदम नजिकको सम्बन्धको अनुभव गर्नु हो कतिपय मानिसहरूले बाइबल धेरै जानेका छन् <coughs> तर परमेश्वरको उपस्थितिको अनुभव हुन सकेको छैन उनीहरूलाई के छ दिमागमा मात्रै छ त्यो सिद्धान्तहरू तर उनीहरूको हृदयमा परमेश्वरको कामको अनुभव हुन सकेको छैन आज हामीहरूलाई परमेश्वरले प्रे परमेश्वरले मत्तीको मतीको तिनको तेह्रमा र चौधमा भन्नुभएको छ पन्ध्रमा पनि हामी हेऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई बोलाउनु भएको छ चुनेर बोलाउनु भएको छ चा, आफूले चाहेको मानिसहरूलाई बोलाउनु भएको छ अनि उहाँले आफूले चाहेको मानिसहरूलाई किन बोलाउनु भएको छ त भन्दा आफूसँग रहनको लागि बोलाउनु भएको छ प्रियजनहरू हो आफूसँग रहनलाई पहिलो प्राथमिकता प्रभु यसुको हामीसँगको पहिलो प्राथमिकता के हो त भन्दा आफूसँग रहनलाई तपाईँ उत्पत्तिको होल पुस्तकलाई हेर्नुभयो भने परमेश्वरको योजना के हो त भन्दा आफूसँग रहनलाई मानिसहरूको पछि पछि पिछा गरिरहनु भएको हामी परमेश्वरलाई देख्दछौँ तपाईँ उत्पत्तिको पुस्तकबाट चारवटा कुराहरू हामीले हेर्नु पर्दाखेरि के देखिन्छ परमेश्वर सर्वशक्तिमान भएर पनि उहाँले के गर्नुहुन्छ त भन्दाखेरि हामीहरूलाई अत्यन्तै प्रेम गर्नुहुँदछ तर अर्को कुरा के छ त जसरी प्रेम गर्नुहुन्छ तर मानिस जातिलाई परमेश्वरले आफ्नै आफ्नै ज्ञान आफ्नै खुसीले अनि छानेर रा, राम्रो र नराम्रो कुरो बुझेर छान्ने उहाँलाई त्यो भएको छ त्यो शक्ति त्यो ज्ञान दिनुभएको छ त्यो क्षमता दिनुभएको छ त्यसलाई मानिसले प्रयोग गरेर परमेश्वरबाट टाढा रहने जुन प्रकारको योजना के भन्छ डिसिजन गरेको छ तर पनि परमेश्वरले मानिसहरूलाई के गर्नु भएको छ छोड्नु भएको छैन पापमा मानिस फँसे तापनि हामी हेर्दछौँ उत्पत्तिको लास्टतिर करार गरी गरिकन मानिसलाई भन्नुभएको छ तिमीसँग म हुन्छु तिमीलाई म दिन्छु भनेपछि दिन्छु भनेर परमेश्वरले करार गरी गरिकन मानिसहरूसँग रहन रहन चाहनुभएको छ चा, प्रियजनहरू त्यस्तै ते यहाँ पनि आज हामीलाई परमेश्वरले यी सबै कुराहरू देखाउनु भएको छ उहाँसँग रहनको लागि देखाउनु भएको छ हामी प्रभु प्रभु भन्छौँ तर दिमागमा मात्रै वचन राख्छौँ तर परमेश्वरलाई हृदयमा राख्न सक्दैनौँ भने हामीहरूको त्यो ज्ञानको के काम र त्यसले गर्दाखेरि आज यो अद्भुत आज परमेश्वरले दिनुभएको जुन अद्भुत बुद्धि छ त्यो अद्भुत बुद्धिद्वारा हामीहरूले परमेश्वरको नजिकमा परमेश्वरको हृदयमा हामी पसौँ परमेश्वरलाई आफ्नो हृदयमा हामी ल्याउँ र जुन परमेश्वरको पवित्रतासँग मेल खाने हामीले काम गर्नुपर्दछ यो बुद्धि पहिलो बुद्धि शुद्ध छ भनेर भनिएको छ यसको सन्दर्भ यौन शुद्धताको कुरा गरिएको होइन प्रियजनहरू यहाँनिर आएर यहाँनिर आएर भनिएको छ आत्माको शुद्धताको कुरा गरिएको छ तपाईँको बुद्धि यस्तो किसिमको शुद्धतामा राख्नुपर्छ भनेर भनिएको छ तपाईँको मनस्थिति विचार सबै शुद्ध हुनुपर्छ भनिएको छ तर कुरै पापी पापी प्र पापी प्रवृत्ति वा मनसाएको अनुपस्थितिको अवस्था भएको हुनुपर्दछ तपाईँ हामीमा जुन प्रकारको मन छ जुन प्रकारको हृदय आत्मा छ त्यो आत्मामा पापी मनोवृद्धि अथवा मनो, पाप मन मनसायको अनुपस्थिति हुनुपर्दछ त्यहाँ पापको उपस्थिति हुनु हुँदैन प्रियजनहरू आफ्नो हृदयमा आफ्नो मनमा कुनै पनि प्रकारको दृष्टिकोणमा त्यसलाई भनिन्छ यो बुद्धि परमेश्वरबाट आएको बुद्धि जुन बुद्धि के छ त भन्दाखेरि एकदमै शुद्ध छ आज हामीहरूले शुद्ध बुद्धिको यो युज गर्नुपर्दछ शुद्ध बुद्धि भनेको त्यस्तो हो जुन बुद्धि भनेको मनमा रहेको मनमा कुनै पनि पाप अथवा मनोवृत्ति एटिच्युड कुनै पनि कुरामा दृष्टिकोणमा कुनै पनि कुरामा पापलाई इन्ट्री गर्न नै नदिनु पापलाई इन्कार गरेर जीवन जिउनु आज यो पहिलो बुद्धि शुद्ध बुद्धि भनेर भनिएको छ त्यस्तै यो बुद्धि तब तब यो बुद्धि शान्तिपूर्ण छ यो नयाँ नयाँ नियममा हामीले हेऱ्यौँ भने नयाँ नियममा चरित्र वर्णनको महान् शब्दहरूमध्येको एक हो प्रियजनहरू हो यहाँ ग्रिकमा पनि यो प्राय राजाहरूको रूपमा परमेश्वरको स्वभावको लागि प्रयोग गरिन्थ्यो जसले उहाँ नम्र र दयालु हुनुहुन्छ भन्ने कुराहरू देखाउँदछ देखा। अनि यो बुद्धि कस्तो हुनुपर्दछ शान्तिपूर्ण हुनुपर्दछ यद्यपि वास्तविकतामा उहाँसँग जस्तो राजासँगको कुरा गर्दाखेरि राजा कस्तो हुनुपर्दछ त भन्दा शान्त स्वभावको हुनुपर्दछ यद्यपि वास्तविकतामा उहाँसँग मानिसहरूको पापमा कठोर र दण्डित गर्ने एकदमै एकदमै अधिकार पनि हुन्छ राजामा अनि त्यो कारण भए तापनि राजाले जसलाई पनि दण्ड दिन सक्ने भए तापनि उहाँ शान्त प्रकारले बसेको हुन्छ राजा ले तर पनि दण्ड चाहिँ दण्ड पाउनेले पाइराखेको हुन्छ त्यस्तै गरिकन यो बुद्धि हामीमा पनि हुनुपर्दछ यस्तो बुद्धि हुनुपर्छ कि शान्तिपूर्ण यदि कसैलाई राजाले दण्ड दिनु पर्यो भने पनि ऊ टेन्सनमा हुँदैन शान्तिपूर्ण सोचेर विचार गरेर बुद्धि पुर्याएर गर्दछ त्यस्तै आज परमेश्वरको स्वर्गबाट पनि तपाईँ र मलाई तपाईँलाई मलाई स्वर्गबाट छिटो छिटो निर्णय गर्ने हो भनेदेखि त तपाईँ हामी सबैजना एकै तालमा नर्कमा पुगेका हुन्छौँ किनभने हामीले दिनका दिन न दिन नर्कमा जाने काम गरिराखेको का हुन्छौँ पाबुले भन्दछ मैले चाहेको कुरो मैले जे बोल्न चाहन्छु त्यो बोल्दिनँ जे गर्न खोजेको हुन्छु त्यो गरेकै हुँदैन जे गर्दिनँ भन्छु त्यो गरेको हुन्छु जे बोल्दिनँ भन्छु त्यो बोलेको हुन्छु <coughs> आज प्रियजनहरू हो तपाईँ हामी जे बोल्न चाहनुपर्छ नि त्यो अनयासै बोलेकै हुँदैन अर्थकै बोली पठाउँदछौँ हामी हामीले यसो गर्ने हो भने हामी दिनका दिन पाप गर्दछौँ तर परमेश्वरले एकदमै परमेश्वर अशान्त हुने हो र परमेश्वर अधैर्य हुने हो भने परमेश्वरले हामीलाई हामीहरूले गरेको बोलेको खाएको चिज गरेको गल्ती पापको लागि उहाँले हामी सबैलाई नर्क पठाउनु पर्ने हो तर उहाँ शान्तिपूर्ण एकदम काम डाउन भन्छ नि एकदम एकदम शान्ति शान्ति हुनुहुन्छ उहाँ परमेश्वर त्यस्तो शान्ति किसिमको बुद्धि हामीमा पनि हुन जरुरी छ यहाँ भनिएको छ बुद्धि नम्र छ अनि यसलाई ग्रिक भाषामा भनियो भने इपिएथेस भनिन्छ इपिएथेस भनेको के हो बुद्धि नम्र छ भनिएको बुद्धि नम्र छ भनेर इपिएथसको अर्थ के हो त भन्दा स त्यस्तो व्यक्ति जो व्यक्तिले सजिलै आज्ञा पालन गर्न गर्छ सजिलै केही आनाकानी गर्दैन आज्ञा दिनुहोस् मात्र उसले गरिहाल्छ त्यस्तो बुद्धि त्यस्तो बुद्धि नम्र बुद्धि भनिन्छ त्यो मानिस मानिस त्यो मानिस हो त्यस्तो किसिमको एपिएथएस भनेको मानिसलाई भनिएको छ जसलाई थाहा छ कि कानुनको कडा अक्षर लागू गर्नु वास्तवमा गलत हो भनेर भन्दछ तर पनि उसले के गर्दछ त भन्दा कसैलाई पनि कडा कुराले के गर्दैन न्याय गर्दैन यस्तो नम्र बुद्धि भएको मानिस के हुँदछ त भन्दा कडा भाषाले कसैलाई पनि बोल्दैन कहिले उसले नम्र बुद्धि भएको मानिस कस्तो हुँदछ त भन्दा आफूभन्दा ठुलो मानिसले भन्ने बित्तिकै अधिकार यानि कि आदेश दिने बित्तिकै गर्दछ अनि यस्तो किसिमको बुद्धि भएको मानिस परमेश्वरले खोजिरहनु भएको छ जो परमेश्वरको आज्ञा सुन्ने बित्तिकै पालन गरिहालोस् त्यो बुद्धि चाहिँ कहाँबाट आउँदछ संसारबाट आएको शिक्षा ज्ञानले त्यो बुद्धि दिन सक्दैन किनभने संसारले त मै ठुलो हुँ भनेर सिकाउँछ त्यसकारण मानिसहरू मै ठुलो हुँ भनिरहन्छ तर बुद्धि जो स्वर्गबाट आएको बुद्धि पवित्र आत्माद्वारा तपाईँले ग्रहण गर्नुभयो अभ्यास गर्नुभयो भने त्यो आएको जुन बुद्धिले गर्दा तपाईँ के हुनुहुन्छ तपाईँमा एकदमै आज्ञाकारितामा तपाईँ बहल गर्नुहुनेछ यो त्यस्तो किसिमको गुणलाई अनुवाद गर्न अङ्ग्रेजी शब्द फेला पार्न असम्भव छ भनेर यहाँ म्याथ्यु अर्नोल्डेले भनेका छन् यसलाई के भनेको छ यसलाई मिठो तर्कसङ्गतमा भनेका छन् कि यो हामीले प्राप्त आफूले प्राप्त गर्न चाहेको दयालु व्यवहार अरूलाई विस्तार गर्ने क्षमता हो भनेर अर्को एकजना थियो लन् बार्क भन्ने मान्छेले भनेका छन् भन्नुको मतलब के हो भनेदेखि यो भनेको यो बुद्धि भनेको कस्तो हो त भन्दाखेरि बुद्धि नम्र बुद्धि भन्नुको अर्थ के हो भने बुद्धी, बुद्धी जुन कुरा तपाईँले प्राप्त गर्न चाहनुभएको छ दयालु व्यवहार अरूलाई विस्तार गर्न क्षमता हो तपाईँ जे कुरा आफू चाहनुहुन्छ त्यही कुरा अरूलाई दिने जुन क्षमता छ त्यो क्षमतालाई के भन्छ भनेदेखि नम्रताको बुद्धि भन्दछ बुद्धि नम्र छ भनेर भनिएको छ अर्थात् तपाईँले के कुरो चाहनुहुन्छ तपाईँले के कुरो एउटा घर चाहनुहुन्छ फर इक्जाम्पल भने त्यो घर चाहनुहुन्छ भने त्यो घर अर्कोलाई दयालु भाव भएर खुसीका साथ दिने मन र क्षमता भएको व्यक्ति भनेर भनिएको छ अर्थात् यहाँ सबैभन्दा ठुलो कुरो घरको कुरो गरेको होइन सबैभन्दा ठुलो कुरो भनेको के हो त भन्दा परमेश्वरको वचन अनुसारको गर्नु परमेश्वरले तपाईँ र मेरो हातमा यस्तो किसिमको फर्मुला दिनुभएको छ यस्तो किसिमको औषधी दिनुभएको छ यस्तो किसिमको त्यो यस्तो किसिमको तरिका दिनुभएको छ जुन कुरा दिनुभएको छ जुन सुसमाचार हो जुन सुसमाचारले आज मानिसहरूलाई सिद्धिमा उनीहरूलाई बचाउन सकिन्छ परमेश्वरले तपाईँलाई मलाई दिनुभएको कुराहरू छ त्यो कुरा जे पाएको छ त्यो घरभन्दा ठुलो छ देशभन्दा ठुलो छ त्यो सुसमाचारको महत्त्व हामीले बुझ्नु पर्दछ र हामीले दया भाव गरेर अरूहरूलाई पनि त्यो कुरो विस्तार गर्ने हामीमा क्षमता हुनुपर्दछ विस्तार गर्ने हाम्रो हाम्रो कार्यक्रम हुनुपर्दछ त्यस्तै भनिएको छ यो बुद्धि फलाउन इच्छुक छ इच्छुक छ फलाउन इच्छुक हुनुपर्दछ बुद्धि फल्नलाई इच्छुक हुनुपर्दछ यानि कि तपाईँले त्यो बुद्धिलाई विस्तार गर्नलाई इच्छुक हुनुपर्दछ यसको मतलब यो होइन कि हठीवा जिद्दी हुनुपर्दछ भनेको होइन मैले भनेको कुरा गर्नै पर्छ भनेको होइन मैले यस्तो किसिमको मेरा चेला बनाउँछु भन्नुपर्छ भनेको होइन कतिपय मैले विदेशमा बस्दाखेरि मानिसहरूसँग केही मात्रामा डिस्कस गर्ने गर्दथेँ किनभने उनीहरूले भन्दथे मेरा यतिजना चेला छन् भन्दा थिएँ मेरा मैले अहिलेसम्म दस बिसवटा चेला बनाएँ पचासवटा चेला बनाएँ भन्थेँ अनि त्यसपछि उनीहरूले के भन्थे त भन्दाखेरि माई चर्च नेम इज इमान्युल चर्च यस्तो नि इङ्ग्लिसमा भन्थेँ माई चर्च अनि मैले सोधेँ इज दिस यो चर्च के भन्ने मैले सोधेँ के त मैको चर्च हो अनि उनीहरूले भन्थे मेरो चर्च भन्नुको मतलब प्रभुको चर्च हो भने क्या बुझ्नुहोस् न कुरा अनि मैले भन्थेँ माई डिसाइपल माई चर्च वाट डज द्याट मिन आज तपाईँले भन्नुहुन्छ माई चर्च भन्नुहुन्छ मेरो मण्डली आज तपाईँले भन्नुहुन्छ मेरो चेला तर तपाईँले भन्नुहुन्छ त्यसको अर्थ यो हुनसक्छ कि तपाईँले प्रभु येसुको चेला बनाउनु भएको मैले प्रभु येसुको चेला बनाएको अथवा मैले प्रभु येसुको चर्च खोलेको प्लान्टिङ गरेको भनेको होला त्यहाँसम्म त ठिक ठिकै होला कि जस्तो लाग्छ मलाई तर यो बित्दै गयो यदि सय वर्ष दुई सय वर्षसम्म बित्दै गयो भने यदि हामीले मेरो मण्डली र मेरो चेला बन्यो भने येसुको नाम हराएर जान्छ अनि म भन्दा थिएँ के भन्छ भन्दा शिक्षा प्रयोग गर्ने येसुको भन्ने चाहिँ मेरो चेला यसुको शिक्षा प्रयोग गरेर चेला बनाउने भन्ने बेला मेरो चेला यसुको शिक्षा प्रयोग गरेर चर्च स्थापना गर्ने भन्ने बेला मेरो मण्डली प्रियजनहरू त्यस कारणले गर्दाखेरि यहाँनिर के भनिएको छ भने यो इच्छुक हुनुपर्छ फल फलाउनलाई त्यो हटी होइन जिद्दी होइन जिद्दी व्यवहार होइन मेरो केही छैन प्रियजनहरू हाम्रो केही छैन सबै परमेश्वरको हाम्रो केही त छँदै छैन तपाईँसँग कति लाखौँ करोडौँ पैसा होला त्यो परमेश्वरले तपाईँकोसँग त्यो रहन चाहनु भएन भने एकछिनमा त्यो हटिहाल्छ र परमेश्वरले त्यो तपाईँसँग दिनुभएको छ तपाईँलाई दिनुभएको छ त्यस कारण तपाईँसँग छ त्यसकारण के त भन्दाखेरि बुद्धि भनेको बुद्धि भनेको कस्तो हुनुपर्छ त भन्दाखेरि फल फलाउन इच्छुक हुनुपर्दछ जो मान्छे फल फलाउन इच्छुक हुँदछ जा प्रियजन हो त्यो संसारको मानिसहरूबाट यहाँ कि संसारको बुद्धिले परमेश्वरको फल फलाउनलाई कि परमेश्वरको मण्डली वृद्धि गर्नलाई परमेश्वरको चेला वृद्धि गर्नलाई कहिल्यै शिक्षा दिँदैन तर त्यो शिक्षा त्यो बुद्धि भनेको स्वर्गबाट आउँदछ स्वर्गबाट पनि आएको बुद्धिलाई प्रयोग गर्ने संसारबाट पनि आएको बुद्धिलाई प्रयोग गर्ने भने त्यो मान्छेले के गर्छ भनेदेखि परमेश्वरको वचनलाई प्रयोग गरेर मान्छेलाई चेला बनाएर मेरो चेला भन्छ किनभने त आएको स्वर्गबाट आएको चिजलाई पनि प्रयोग गर्यो संसारबाट आएको चिजलाई पनि प्रयोग गर्यो अनि आफ्नो बनायो व्यापार वृद्धि गर्यो अनि यो किसिमको स्वभाव आज हामीले छोडेर परमेश्वरको लागि फल फलाउने बुद्धि हामीमा हुनुपर्दछ अनि यस्तो किसिमको स्वभाव भनेको भने के संगा, संगा को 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 हो त भन्दाखेरि यस्तो किसिमको स्वभाव भनेको चाहिँ हामीहरूलाई असाध्यै असाध्यै चाहिँ के भन्ने सजिलोसँग परमेश्वरसँग जानको लागि सजिलोसँगको बाटो खोल्ने किसिमको योजना अथवा परमेश्वरको योजनासँग हामी हिँडेको अर्थ हो यहाँनिर हामी हेऱ्यौँ भनेदेखि उपेथिस भनेर भनिएको छ ग्रिक भाषामा यसको अर्थ के वने भने हो भने सजिलो व्यक्ति भनिएको छ जो सजिलो व्यक्ति भनेको कोमल व्यक्ति हो कमजोरको अर्थमा भनिएको होइन कोमल व्यक्ति हो तर त्यो कमजोर होइन जिद्दी नहुनु भनिएको त छ जिद्दी नहुनु भनिएको हो तर तर चाहिँ जिद्दी गर्नु भनिएको होइन अर्काको तर्क सुन्नु भनिएको हो अनि अपिल गर्नु भनेको हो अपिल गर्न इच्छा गर्नु भनेको हो परमेश्वरको वचन प्रचार गर्न इच्छा गर्नु भनेको हो परमेश्वरको सुसमाचार जहाँ गए पनि चलाउनु भनिएको हो साँचो बुद्धि कठोर हुनुहुँदैन भनिएको हो तर बुद्धि गर्न तर तर त्यो गर्न मानिसलाई कति गाह्रो पर्दछ तर त्यो गाह्रो कुरालाई छोडेर चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि इच्छुक हुनु पऱ्यो फल फलाउन इच्छुक हुनु हुनुपऱ्यो सुसमाचार सुनाउनलाई एकजनाले सुसमाचार सुनाउनलाई नयाँ मानिसलाई घन्टौँ लाग्ने होइन एक मिनटमा सुनाउन सकिन्छ प्रभु येसु मुक्तिदाता हुनुहुन्छ तपाईँले भएको छ कि छैन सुन्नुहोस् प्रभु येसु मुक्तिदाता हुनुहुन्छ उहाँले मुक्ति दिनुहुन्छ भनेर उसको कानमा हालिदिने कुरा हो अनि उसले यदि त्यो कुरालाई विस्तारमा बुझ्न चाहन्छ भने चेलापनको कुरा हो त्यस कारणले हामीहरूले यस्तो कस्तो किसिमको बुद्धि हुनुपर्दछ जो बुद्धि चाहिँ कस्तो हुनुपर्दछ एकदम सजिलो प्रकारले परमेश्वरको वचनलाई प्रचार गर्ने हुनुपर्दछ र परमेश्वरको वचन प्रचारको लागि जसरी तपाईँहरूलाई मैले प्रचार गरिरहेको छु त्यो प्रकारको तरिकाको प्रचारमा नयाँ मानिसहरूलाई मिल्दैन नयाँ मानिसलाई सरलको सरल तरिकाले प्रचार गर्नुपर्दछ बताउनु पर्दछ किनभने बुद्धि जुन बुद्धि फलवन्त हुन्छ अनि जति पनि मानिसहरू छन् जो नयाँ मानिसहरू छन् उनीहरूलाई कुन प्रकारले प्रचार गर्ने हो साधारणभन्दा साधारण प्रकारले क ख ग सिकाएको जस्तै प्रभु यसुको बारेमा चिनाउनु पर्दछ तर तपाईँ हामी जस्तो मण्डली सङ्गतिमा घ वर्षौँदेखि लागिराखेको मानिसहरूलाई अलिकति बढी ठोस कुराको खाँचो पर्दछ अनि त्यो ठोस कुराको खाँचो पर्ने भएको हुनाले अलिकति गहिरिएर हामीले वचन भन्नुपर्ने हुँदछ नयाँ मानिसलाई जस्तो होइन तर सधैँ सङ्गति गर्ने मानिसहरूले अलिकति बढी कान खोलेर पनि सुन्नु पर्दछ मेहनत पनि गर्नुपर्दछ प्रियजनहरू हो त्यस कारणले गर्दाखेरि यहाँनेरि हामी के त फाल, भन्दाखेरि परमेश्वरको बुद्धि कस्तो छ त हामी हामीलाई उहाँले दिनुहुन्छ त्यो बुद्धि त्यो शक्ति उहाँले खोलिदिनुहुन्छ कि हामीले हामीले चाहिँ चेला अनि के फल फलाउनु पर्ने रहेछ भनेर त्यो उहाँले हामीलाई त्यो किसिमको विवेकपूर्ण तरिकाले प्रयोग गर्ने बुद्धि बुद्धि दिनुहुन्छ समय र मन र मौका दिनुहुन्छ प्रियजनहरू यो बुद्धि दयाले भरिएको हुन्छ यसको मतलब के हो त भन्दा यसले कानुनको आधारमा अरूलाई कडाइका साथ न्याय गर्दैन प्रियजनहरू हो तपाईँकोलाई यस्तो बुद्धि दिएको हुन्छ जुन बुद्धि सैतानले बुद्धि दियो भने मानिसहरूलाई तहस नहस गर्ने किसिमको मन लाग्दछ मानिसहरूलाई फसाउने मन ला लाग्दछ उसलाई कसरी नष्ट गरौँ भन्ने मन लाग्दछ उसलाई कसरी ठगौँ भन्ने मन लाग्दछ तर परमेश्वरबाट आएको बुद्धि कस्तो हुन्छ भने दयाले भरिएको हुन्छ प्रियजनहरू दयाले भरिएको हुन्छ यस्तो दयाले भरिएको बुद्धि परमेश्वरबाट मात्र आउँछ त्यो संसार र सैतानबाट आउँदै आउँदैन आयो भने पनि त्यसको रिजल्ट चाहिँ के हुन्छ भने एकदमै नकारात्मक हुन्छ गत्वा कस्तो हुन्छ भनेदेखि एउटा खसीलाई एउटा खसीलाई घाँस देखाउँदै दे, देखाउँदै दे, पर लगेर काटेर खाएको जस्तै हुन्छ तर परमेश्वरले घाँस देखाउँदै दे, देखाउँदै दे, लगेर हामीलाई ठुलो चौरमा लगेर शान्त पानी भएको ठाउँमा लगेर शान्त भएको ठाउँमा लगेर सुरक्षितसँग राख्नुहुन्छ कति फरक छ घाँस देखाउने एउटै कुरा हो यानि कि झुटा शिक्षाहरूले पनि त्यही गर्दछ चा, प्रियजनहरू हो संसारले पनि त्यही गर्दछ तपाईँलाई हरियो घाँस देखाउँदछ लान्छ लान्छ तपाईँ हरियो घाँस देखेर त्यो ला दे त्यो किसिमको आशा देखेर तपाईँ जानुहुन्छ त्यो आशा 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 हुँदै जानुहुन्छ तर अन्ततगत्व तपाईँलाई उसले आगोको भट्टीमा हालिदिन्छ तर परमेश्वरले पनि त्यसै गरी आशा देखाउँदै जानुहुन्छ तर परमेश्वरले तपाईँलाई एकदम शान्त चौरमा लागेर छोडिदिनुहुन्छ र उहाँले सुरक्षा संरक्षण पनि गर्नुहुन्छ हालै लु यस्तै दयाले भरिएको तपाईँ हामी हुनुपर्दछ कसैलाई पनि दुष्ट काम नगरौँ कसैलाई पनि यदि तपाईँ र मामा परमेश्वरबाट आएको बुद्धि यानि कि स्वर्गबाट आएको बुद्धि छ भने तपाईँ हामी दयाले भरिएको हृदय भएका हुँदछौँ तपाईँ हामी दयाले भरिन सकेका छैनौँ भने जतिसुकै तपाईँ हामी प्रार्थना गरे तापनि पहिले आफूले आफूलाई सोच्याउनुहोस् अनि मात्रै अनि मात्रै सेवामा हामी हामी योग्य हुनेछौँ यो बुद्धिलाई थाहा छ कि हामी अरूलाई दिने कृपाको उही ना परमेश्वरले हामीसँग प्रयोग गर्नु नै छ भनेर मत्ती सातको दुईमा भनेको जस्तो थाहा हुँदछ त्यो बुद्धिलाई यानि कि त्यस्तो बुद्धिमानी मान्छे जो किसिमले दयाले भरिएको बुद्धिमानी मान्छे छ भनेदेखि उसले के विचार गर्दछ भने जति मैले अरू मानिसहरूलाई दया देखाएँ त्यत्तिकै अनुपातमा परमेश्वरले मलाई देखाउनु दिनुहुनेछ भनेर भन्दछ जति थोरै परमेश्वरसँग तपाईँ लिन चाह म लिन चाहन्छु त्यति थोरै म अरूलाई दे, दया देखाउनु छु भनेर उसले विचार गर्दछ तर यो बुद्धि भएको मानिस दयाले भरिएको मानिस कस्तो हुन्छ त भन्दा म धेरै जति धेरै मैले अरू मानिसहरूमा दया देखाएँ त्यति धेरै परमेश्वरले मलाई दया दिनुहुन्छ म त धेरैभन्दा धेरै परमेश्वरबाट दया चाहन्छु त्यसकारण मैले सके जति दया अरूलाई दिनुपर्छ भनेर ज्ञान हुन्छन् त्यही प्रकारको बुद्धि उसले प्रयोग गर्दछ प्रियजनहरू आज तपाईँ र म पनि त्यही प्रकारले आफ्नो जीवन जिउनु असल हुँदछ यो बुद्धि असल फलले भरिएको हुँदछ किनभने त्यो स्वर्गबाट आएको बुद्धि हो त्यो बुद्धिले फल फलाएर देख्न देखाउन सक्दछ अनि कुराहरू सही तरिकाले सोच्ने र कुरा गर्ने भित्री शक्ति मात्र होइन राम्रो फल समेतले भरिएको हुन्छ त्यो प्रियजनहरू हो त्यसकारण तपाईँ र हामीले आफूले आफूलाई आज फर्केर हेर्नुपर्दछ के ती बुद्धिहरू तपाईँ र ममा छन् फेरि पनि हामीहरू यो बुद्धि पक्षपात बिनाको हुन्छ पक्षपात बिना वा पक्षपात नगरिकन अर्थात् उसको डिक्सनेरीमा पक्षपात भन्ने शब्द नै हुँदैन कसलाई काखी कसलाई पाखी उसलाई कस थाहा हुँदैन उसले सबैलाई एउटै दृष्टिकोणले हेर्छ प्रियोजनहरू त्यसैले आज जो मान्छेले पक्षपात का पक्षपात पूर्ण काम गर्दछ ऊ संसारको बुद्धि अनुसार चलेको हुन्छ जसले स्वर्गबाट बुद्धि प्राप्त गरेको हुन्छ उसले के गरेको हुन्छ भनेदेखि साँच्चै नै कसैलाई पनि पक्षपात नगरिकन कोही काखा कोही प्लाख पाखा नगरिकन उसले व्यवहार गर्दछ प्रियजनहरू हो आज तपाईँ हामीलाई पनि परमेश्वरले यही गर्न बोलाउनु भएको छ यो बुद्धि कपट बिनाको हुन्छ प्रियजनहरू यो कपट बिनाको यो होइन भनेर बहाना गर् उसले गर्दैन अथवा उसको मनमा एउटा कुरा भन्छ अर्को कुरो अर्को कुरो मुखमा भन्दछ यस्तो किसिमको उसले कहिल्यै पनि गर्दैन उसले प्रभु येसुबाट सिकेको हुन्छ कि प्रभु यसुले सत्यता र सिद्धान्तमा बोल्नुभएको कुराहरू हामी पाउँदछौँ सत्यता र सिद्धान्तमा बोल्दछ कुनै पनि किसिमको मनमा कपट राख्दैन किनभने परमेश्वर प्रभु यसुले बोल्ने दुईवटा सिद्धान्त दुईवटा कुराहरू हामीले सम्झाउनु पर्दछ उहाँ सधैँ सत्यतामा बोल्नुहुन्थ्यो उहाँ सधैँ सिद्धान्तमा बोल्नुहुन्थ्यो सत्यता पनि कहिले खेर नजाने चिज हो सिद्धान्त पनि कहिले खेर नजाने चिज हो त्यसकारण हामीहरू जुन प्रकारको मानिस छ चा। जसले चाहिँ के भनेदेखि बुद्धि बिना बीन, कपट बिनाको हुन्छ भनेर बुझेको छ त्यही अनुसारको अभ्यास गर्दछ उसले सहीले पनि सत्यता र सिद्धान्तमा बोल्ने गर्दछ त्यसैले गर्दा आज हामीलाई पनि परमेश्वरले यो सत्यता र सिद्धान्तमा बोल्न भनेर बोलाउनु भएको छ यी अन्तिम दुई शब्दहरू जुन जुन सत्यता पक्षपात बिना र कपट बिना भनेर भनिएको छ यी पक्षपात बिना र कपट बिना भनेको बोली प्रयोग गर्ने बानीलाई आ प्रकट गर्दछ र आधा लुकाउने बानीलाई प्रकट गर्दछ भनेको छ पक्षपात बिना र कपट बिना भनेपछि कपट भनेको लुकाउने कुरा पक्षपात बिना भनेको के भने बोल्ने कुरालाई हामी हेर्न सक्दछौँ यसमा देशलाई दिमागबाट नै खारेज गर्नुपर्दछ प्रियजनहरू हो हामी कसैलाई म कसैलाई पनि पक्षपात गर्दिनँ म कसैलाई पनि दायरा बायाँ गर्दिनँ म सत्यता सत्यता र सिद्धान्तमा बोल्दछु भन्ने किसिमको उसले सोच्नु पर्दछ किनभने परमेश्वरले हामीलाई त्यही कुरा सिकाउनु भएको छ त्यस्तै अन्तिम अन्तिम हामी हेर्नेछौँ दा दोस्रो पोइन्टमा हामी हेर्नेछौँ धार्मिकताको फल शान्तिमा छरिएको हुन्छ धार्मिकताको फल शान्तिमा छरिएको हुन्छ भन्नुको मतलब के हो त भन्दा यो फल एक बिउ जस्तै हो जसले फल फलाउने छ जसरी यो शान्ति कायम गर्नेहरूले छर्दछ अरूले छर्न सक्दैन धार्मिकताको फल कि त हामीले फल फलाउँछौँ जुन आफैमा धार्मिकताको प्रियोजनहरू हो किनभने लुका तिनको आठदेखि नौमा भनिएको छ यसकारण पश्चात्ताप सुहुँदो फल फलाओ आज तपाईँलाई र मलाई मैले गरेको पश्चात्ताप जे छ फेरि पश्चात्ताप जुन कुरामा पश्चाताप गर्दछौँ त्यो पश्चात्तापबाट हामी हिँड्न सुरु गर्नुपर्दछ फेरि पश्चात्ताप गर्नको लागि फेरि पनि हामीले त्यही गल्ती गर्नु नपरोस् तिमीहरू आफै हाम्रा पिता परमेश्वर यहाँ भनिएको छ तिमीहरू आम आफै हाम्रा पिता परमेश्वर हुन् भन्न पछि नलाग किनभने म तिमीलाई भन्दछु परमेश्वरले यी ढुङ्गाहरूबाट अभ्रामको निम्ति सन्तान उत्पन्न गर्नुहुन्छ गर्न सक्नुहुन्छ अहिले वञ्चरो रुखको जरामा परिसकेको छ यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ भनेर लुकाको तिनको आठदेखि नौमा भनिएको छ परमेश्वरले सही नामधारी विश्वासी खोज्नु भएको छैन प्रियजनहरू हो परमेश्वरले आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति साँच्चै नै परमेश्वरको उपस्थिति आफ्नो हृदयमा अनुभव गर्ने व्यक्ति असल फल फलाउने व्यक्ति भनेर त्यहाँ हुनको लागि भएको छ हरेक रुख त्यो ढालिनेछ जो असल छैन जसले असल फल फलाउँदैन त्यसलाई नष्ट गरिनेछ त्यो क्रिस्चियनलाई नै भनिएको हो त्यसकारण प्रियजनहरू हामी आज क्रिस्चियन मात्र मात्रै होइन तर हामी परमेश्वरका मित्र हुनुपर्दछ त्यही गर्न बोलाउनु भएको छ परमेश्वरले आज हामीलाई के भन्नुभएको छ म अनि युन्नाको पन्ध्र अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि जसले जसले मेरो धेरै फल फलाएर मेरो चेला हुँ भनेर प्रमाणित गर्दछ परमेश्वरको महिमा हुँदछ जहाँ परमेश्वरको महिमा हुँदछ त्यहाँबाट के हुँदछ त भन्दा परमेश्वर खुसी हुनुहुन्छ जब परमेश्वर खुसी हुनुहुन्छ हाम्रो उद्देश्य पुरा भयो प्रियजनहरू हो उहाँले दिने कुराहरू सम्पूर्ण दिनुहुन्छ त्यस्तै रोमी छको बाइसमा भनिएको छ तब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमरा भएका छौ अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रीकरण हो र <coughs> त्यसको अन्त्य चाहिँ अन्त्य चाहिँ अनन्त जीवन हो परमेश्वरले हामीलाई हामीले गरेको काम र परमेश्वरले हामीलाई के दिनुहुन्छ प्रतिफल दिनुहुन्छ त्यो प्रतिफल भनेको के हो त भन्दा आदम र हब्बाले हब्बाले जुन प्रकारको सैतानबाट जुन प्रकारको पाप पाए त्यो पाप पाउनुभन्दा अगाडिको जीवनमा हामीलाई पुर्याउनुहुन्छ शैतानले जुन आदम र हब्बालाई फसाइदिए त्यो फसाउनुभन्दा अघिल्लो जीवन अघिल्लो जीवन जुन छ पवित्रताको जीवन त्यो जीवनमा पठाउनुहुन्छ जसलाई पवित्रीकरण भन्दछ जुन दिन माध्ये आदम र हब्बाले आदम हब्बाले चाहिँ शैतानको कुरा सुनेर पापमा फसिन् र आदम पनि फसे हो त्यो फस्नुभन्दा अगाडिको दिनको अगाडिको समयमा परमेश्वरले तपाईँलाई मलाई मलाई पुर्याउनुहुन्छ जो पवित्रीकरण हो जो चाहिँ अन्त्य चाहिँ अनन्त जीवन हो त्यही समय त्यही ठाउँमा परमेश्वरले लान चाहनुहुन्छ त्यस्तै गरिकन फिलिपी एकको एघारमा भनिएको छ परमेश्वरका महिमा र परमेश्वरको निम्ति यशु ख्रिसद्वारा आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हो धार्मिकताका फलले प्रियजनहरू हो तपाईँ संसारिक कुराहरूमा भरिनुहुन्छ भनेदेखि तपाईँ आत्मामा भरिन टाइम लाग्छ किनभने परमेश्वरको आत्माले भन् भन् परमेश्वरको आत्मा हाम्रो आत्मामा भरिन आउनुदछ अनि यदि त्यहाँ कुनै सांसारिक आत्मा यानि कि फोहोर कुराहरू छ भने त्यहाँदेखि परमेश्वरले भन्नुहुन्छ त्यो खाली घर पहिला म आउँछु बस्न त्यहाँ अनि हामी खाली नै गर्दैनौँ भने फोहोर भाँडोमा कुनै बोतलमा फोहोर पानी टन्न राखेको छ भने सफा पानी कसरी हाक्नु त्यसलाई चाहिँ सफा गर्नुपऱ्यो घोप्ट्याउनु पऱ्यो यानि कि हाम्रा हृदयमा भएका पापका कुराहरू सबै सांसारिक कुराहरू सैद्धान्तिक कुराहरू सम्पूर्ण कुराहरूलाई पश्चातापद्वारा के, के गर्नु पर्यो फ्याँक्नु पर्यो अनि त्यसपछि आएर परमेश्वरका महिमा र प्रशंसाको निम्ति यशु ख्रिसद्वारा आउने भा धार्मिकताको फलले अनि बल्ल हामीहरू भरिपूर्ण हुँदछौँ प्रियजनहरू हो त्यसकारण हाम्रो जीवन अत्यन्तै अत्यन्तै के भन्छ क्रुसियल छ हाम्रो जीवन अत्यन्तै इम्पोर्टेन्ट छ हामीलाई परमेश्वरले अत्यन्तै स्वर्ग दुधभन्दा पनि माथि राख्नुभएको छ प्रियजनहरू आज हामीलाई प्रभु यसुले आफैसँग राख्न चाहनुहुन्छ आफ्ना मित्र तिमीलाई म उहाँले भन्नुभएको छ तिमीलाई म अबदेखि दास भन्दिनँ तिमीलाई म मित्र भन्छु ै परिवारमा राख्दछु युना एकको बाह्र पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ स्पष्ट भनिएको छ कि म तिमीलाई मेरो आफ्नो परिवार हुने हक दिँदछु तिमीहरू मेरो अझ त्यही पनि भनिएको छ कि तिमीहरू त मेरा मन्दिर हौ जहाँ म प्र जहाँ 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 म बस्न चाहन्छु मन्दिरमा फोहोर नगर जसले मन्दिरमा फोहोर गरेको छ प्रभु यसुले सबलाई भत्काइदिनु भएको छ त्यसै गरी हाम्रो मन्दिरमा पनि हामी जसले फोहोर गर्दछौँ हामी आफै आफूले फोहोर गर्दछौँ हामीलाई परमेश्वरले भत्काइदिनुहुन्छ कि दण्ड दिनुहुन्छ किनभने हामीलाई परमेश्वरले उहाँको मन्दिर बनाउनु भएको छ प्रियजनहरू त्यसकारण हामी मन्दिरमा एकदमैसँग के हुनु पर्दछ भनेदेखि पवित्र जीवन जिउनु पर्दछ ताकि धार्मिकताको इनाम हामीले प्राप्त गर्न सकौँ अनन्तको जीवन प्राप्त गर्न सकौँ अनन्तको कटनी गर्न सकौँ परमेश्वरसँग सदा सर्वदा रहन सकौँ हामी स्वर्गदूतहरूको ठाउँमा होइन तर हामी परमेश्वरको नजिकै हामी बस्ने व्यक्ति हामीलाई परमेश्वरले बनाउने योजना गर्नुभएको छ प्रियजनहरू त्यसकारण आज त्यसकारण आज हामीहरू अन्त्यमा भन्नुपर्दा नामधारी क्रिस्चियन धर्म परिवर्तनको क्रिस्चियन होइन आज हामी प्रभु येसुको सत्यता र सिद्धान्तको पछाडि लागेका लागेका साधारणभन्दा साधारण तर परमेश्वरको नजिकमा बस्न पाउने व्यक्ति असाधारण व्यक्तिहरू हौ हुन्छ आशिष सबैजनालाई मिलेको होस् सबैजनालाई प्रभु येसुले आशिष दिनुभएको होस् स्वर्गको बुद्धि प्रयोग गर्नलाई सबैजनालाई परमेश्वरले सद्बुद्धि सब दिनुभएको होस् सम्म शक्ति दिनुभएको होस् यसुको नाउँमा हुन्छ सबैलाई धन्यवाद दिन्छु सबैलाई जय मसी गड ब्लेस हुन्छ परमेश्वरलाई धन्यवाद हाम्रो